डाँडामाथिका जुन बल जफत हात पारेको हुँ मैले 33 कोटी देवता भाकेर कुलको दियो। सजिलै नट बल्ट खोलेर देखाउन सक्छु छातीभित्रको शिलालेखमा उसको आगमनमा चुलिएको खुसीको हिमालको बयान। अबोध ऊ हाँस्थ्यो, रुन्थ्यो, आत्तिन्थ्यो, ऐजन ऐजन म पनि गर्थेँ। ऊ पल्टियो, टाउको उठायो, समयको पर्खालमा हात टेकेर तुताउन थिरथिराउन थाल्यो। उसको वृद्धि र विकासको फर्याङमा मेरा खुसीहरू चढ्न थाले। ऊ मात्र कहाँ हो र, उसका दिसाप पिसाप र्याल सिगान सबै प्रेमी लाग्थे। प्रेमालिङ्गनमा बाँधिरहँ, यो मेरो प्रेमाशक्ति रहेछ। नमस्कार, म अप्सरा तिमल सिन्हा। सर्वप्रथम त म एनएस टेलिभिजन टिम र प्रिय भाइ महेन्द्र ओझाप्रति परिचय। जीवनमा अनेकौं आरोह अवरोह आउँछन्, अनेकौं दुःखहरूलाई भोग्नुपर्छ, अनेकौं सुखको अनुभूतिमा रमाउनुपर्छ। जीवन चक्र हो, घुमिरहन्छ। विभिन्न स्वरूपहरू धारण गर्दै जीवन चलिरहन्छ र जीवनको अन्त्य एक दिन सत्य हुन्छ। सत्य आफैमा सत्य हो, सत्यलाई कसैले पनि रोक्न सक्दैन। जन्मनु र मर्नु बीचको जति बाँचेको जीवन हुन्छ त्यो चाहिँ रङ्गमञ्च भएर अभिनय गरिरहन्छ। यही रङ्गमञ्चमा अभिनय गर्दा गर्दै जीवनको अभिनय सकिन्छ। जन्मनु जीवनको उज्यालो पक्ष हो। त्यही पक्षलाई आत्मसात गर्दै विक्रम सम्वत 2032 कार्तिक 27 गते ओखलढुङ्गामा आमा जसोदा तिमसिना र बुबा गजाधर तिमसिनाको एकमात्रै छोरीको रूपमा धनकुमारी तिमसिना जन्म भयो। त्यहीँको माटो, खोला, पाखा, पखेरा डुल्दै डुल्दै उहाँको बाल्यकाल त्यतै बित्यो। छोरीले पढ्न नपाउने अथवा पढ्यो भने समाज र बाआमाको इज्जत जाने बेलामा पनि समाजको त्यो परिधिलाई नागेर उहाँले 2051 सालमा एसएलसी पास गरेर पढ्ने कामलाई निरन्तरता दिनुभयो र अझै पढ्ने उत्साहलाई थप बलियो बनाउनका लागि हेटौँडा प्रवेश गर्नुभयो। हेटौँडा क्याम्पसबाट कक्षा 11 देखि M.Ed सम्मको अध्ययन गर्नुभएकी धनकुमारी तिमसिनाले आफैले रोजेको नाम थियो अप्सरा तिमसिना। 2052 सालदेखि श्री बालउज्ज्वल मावि लेभटमा अध्यापन संलग्न हुँदै आउनुभयो र एक असल शिक्षिकाको रूपमा धेरै पटक पुरस्कृत पनि हुनुभयो। उहाँ विद्यालयमा शिक्षक होइन, अभिभावक बनेर आफ्नो विद्यार्थीको साथी बनिरहनुभयो र जीवनको अन्तिमसम्म पनि उहाँले त्यही विद्यालयमा पढाउनुभयो। 50 को दशकमा साहित्य क्षेत्रमा प्रवेश गर्नुभएकी अप्सरा तिमसिनाले 2060 सालमा वैवाहिक जीवनमा प्रवेश गर्नुभयो। एक छोरा र एक छोरीलाई जन्म दिनुभयो। स्याउ मिठो, केरा मिठो, आमा भन्नुहुन्छ अनार झनै मिठो। सानैदेखि सिक्दै आएको पाठ, आमा धरती र बाबा आकाश हुनु भन्दै गर्दा मबाट मेरो धरती भासिएको छ कतै शून्यतामा। म त किनारमा उभिएको मान्छे, अझै नदी पार गर्न बाँकी छ। चिन्ता नगर आमा, तिम्री छोरी निदाएका बुढा र बुझाइदिएका हड्डी लिएर बस्नेहरूमा पर्दिन, बरु तय गर्छ एउटा नयाँ युद्ध। अप्सराले घर परिवार बालबच्चाको उल्झनलाई सम्हाल्दै आफ्नो जागिरी जीवन र आमाको भूमिका, एक असल बुहारी र कर्तव्यनिष्ठ श्रीमती बनेर गृहस्थी जीवन कुशलतापूर्वक आफ्नो भूमिका निर्वाह गर्न पछि पर्नु भएन। लगभग 10 वर्ष साहित्यको क्षेत्रबाट ओझेल परेको देखिए तापनि विभिन्न भूमिकामा भित्री रूपमा उहाँले साहित्यका पुस्तकहरू पढिरहने र लेख्ने कामलाई निरन्तरता दिन भने छाड्नु भएन। त्यसैले पनि 60 को दशकबाट विभिन्न सामाजिक तथा साहित्यिक सङ्घ संस्थामा सक्रिय रूपमा सहभागी भई सेवा गरिरहनुभयो र विक्रम सम्वत 2069 सालमा नारी साहित्यकारहरूको साझा संस्था आँचल साहित्य कला पुञ्जको स्थापना गर्न विशेष भूमिका निर्वाह गर्नुभई संस्थापक उपाध्यक्ष बन्नुभयो र पछि 2 कार्यकाल अध्यक्ष भई आफ्नो भूमिका महत्त्वपूर्ण रूपले निर्वाह गर्नुभयो। मकवानपुर जिल्लाकै पुरानो तथा प्रतिष्ठित साहित्यिक संस्था साहित्य सङ्गम मकवानपुरलाई आफ्नो साहित्यिक पाठशाला मान्ने अप्सराले सोही संस्थामा सदस्यदेखि उपाध्यक्ष भएर कार्य गर्नुभयो। सिस्नुपानी नेपाल मकवानपुरको कोषाध्यक्ष, भीम बिराग सङ्गीत साहित्य कला प्रतिष्ठानको कोषाध्यक्ष, मातृभूमिको आजीवन सदस्य, प्रलेस मकवानपुरको साधारण सदस्य रहेर जहाँ जहाँ उहाँले अग्रस्थानमा काम गर्न पाउनुभयो त्यहाँ आफ्नो कुशलताको उदाहरण पस्किनुभयो।
किनाराका आवाजहरू 2067, अभ्यन्तर कथा संग्रह 2076 प्रकाशन गरिसक्नुभएकी अप्सरा तिमचिनाले अर्को कविता संग्रह र उपन्यासमा पनि आफ्नो उपस्थिति जनाउन अग्रसर भएको पाइन्छ। उहाँको भान्से कविता सबैभन्दा बढी मन पराइएको कविता हो। भान्सेका 6वटा सिरिजहरू लेखिसक्नु भएको छ भने उहाँका अन्य कविताहरूको पनि नेपाली साहित्यमा उल्लेखनीय भूमिका रहेको छ। मेरो कविताको शीर्षक म त भान्से। मलाई भान्सा मनपर्छ। डाडो समाउँछु, पन्यु समाउँछु, भान्सामै रमाउँछु। म त भान्से। मेरो भान्साले मलाई मन पराउँछ। म उसलाई प्रणय पुत्तली ठान्छु। लाग्छ हामी बीच वासपक्का मन्जुलताले बेसरी जेलिएको प्रगाढ प्रेम सम्बन्ध छ। न उसले मलाई तोड्न सक्छ, न म उसलाई छोड्न सक्छु। म भान्सालाई भन्ने गर्छु, न रिसाउ प्रिय, तिमी बिना म बाँच्नै सक्दिन। उसले मलाई भन्ने गर्छ, तिम्रो अभावमा टिक्नै सक्दिन। हो म त भान्से, मलाई भान्सा मनपर्छ। कुचो समाउँछु, लुडो घुमाउँछु, भान्सामै रमाउँछु। म त भान्से। आशा भोसले, अरुणा लामा भान्सामै मलाई भेट्न आउँछन्। नारायण गोपाल, उदित नारायण मेरै ईश्वरमा गुनगुनाउँछन्। यही भान्साको भर्याङ हुँदै पासाङले शिखर चुमिन्। यही भान्साको परागले पारिजात मगमगाइन्। सुरनारी नाइटिङ्गेलले टुकी सल्काई छलछल पारिन्। र त म गर्भसाथ भन्छु। म त भान्से। चम्चा उठाउँछु, फिर्के घुमाउँछु, भान्सामै रमाउँछु। म त भान्से। कहिलेकाहीँ म उहाँलाई भन्ने गर्छु, मलाई भान्सामै ब्युटिफुल गर्नुहोस्। मलाई कुनै सुर्ता छैन, दिक्क हैरानी लाग्दैन, किनकि यो त मेरो काम हो, भगवानकै वरदान हो, यही त मेरो पहिचान हो। नुन भुटुन र मसलाको समागम गराउँदै नावल र दमयन्ती हरदम पुकार्छु। पानीको चास्नीमा औँला डुबाउँदै मिठासमा परिवारको खुसी थुपार्छु। साँच्चै म त भान्सामै रमाउँछु। दुध जमेको ठेकीमा मदानी घुमाउँछु। नौनीको ढिक्का अरूलाई थमाउँछु। म त भान्सामै रमाउँछु। मलाई मासिक केही दिन छुट्टी मिल्छ। भान्साको ड्युटी उहाँलाई जान्छ। किन उहाँ र भान्साको ग्रह गोचर नै मिल्दैन। आगो झिल्किन्छ, छोइदिन्छ, पानी रिसाउँछ, छचल्किन्छ, खुर्सानीको रागले खै बनाउँछ, चुलेसी झन्केर चोर दिन्छ। बिचरा उहाँलाई 3 दिनमै ज्वरो, ब्लड प्रेसर हाई, 4थो दिनमा तालचा बुझाउँदै भन्नुहुन्छ, जाऊ प्रिय, तिम्रो भान्सा मसँग रिसायो, आफै सम्हाल। गर्भ जान्छु, पोतो समाउँछु, पोतेरीमा डुबाउँछु, त्यही भान्सा टल्काउँछु। म त भान्साकै स्वाई र ज्वाइँले मेरो छोरालाई अक्षर सिकायो। विज्ञानको प्रयोगशाला पठायो। मेरा स्नातकोत्तरहरूलाई भान्साले कति कोतारेको छ। अब मेरा हरेक शुभ कार्यको उपक्रम भान्साबाटै, किनकि भान्सामै सफलताको सुगन्ध छ, मानसको ऊर्जा छ, स्वस्थ जीवनको जीवन्तता छ। त्यसैले म त भान्से, मलाई भान्सा मनपर्छ। चुलेसीको चोटमा नुन लगाउँछु, चहर्याएका औँला चुकमा डुबाउँछु, तब पो फड्किन्छन् जिब्राहरू टक टक। चटनीमा जब औँला डुबाउँछु, आहा म त भान्सामै रमाउँछु। पढेको छु। यो सन्दर्भ भन्दा पनि मलाई अहिले भर्खर एकछिन अगाडि लेखकले भन्नुभएको थियो, यो बलात्कारसँगको सन्दर्भ जोड्नुभएको थियो। त्यहाँ जुन पुरुषहरू लौकीमा मात्र हुन्छ, उहाँहरू कहिले पनि बलात्कार गर्नको निम्ति त्यसरी उद्यत भएर जानुहुन्न। उहाँहरूले कहिले पनि त्यस्तो गरेको घटना छैन भन्नुभयो। हाम्रो समाजमा चाहिँ अर्धनग्न अवस्थामा हिँडेर होइन, त्यो छोटा कपडा लगाएकै कारणले गर्दाखेरि नारीहरूबाट बलात्कृत हुन पुगेका हुन्, बलात्कारका शिकार भएका हुन्। यो नै प्रमुख कारण हो भनेर भनिन्छ। यो सन्दर्भ भन्ने हो त त्यो पुरुषहरूप्रति आकर्षित भएर महिला जानुपर्ने थियो त्यहाँ होइन। त्यहाँको अवस्था कस्तो छ र यो समाजमा चाहिँ नारीहरू छोटा कपडै लगाएको कारणले गर्दा बलात्कृत भएका हुन् भन्ने सन्दर्भमा यहाँको धारणा कस्तो छ? शीर्षक अमर प्रेम। मैले जुन माटोको लिउन पाएँ, चर्किनबाट जोगियो बदन, जुन पत्थरको टेको पाएँ, भरियो मेरा धमनीमा तागत, जुन धुलोले जवानीको रङ पोतेर रङ्ग्याए मेरो ओठ गालालाई, तिनै अचूक सत्यले निष्पक्षताको छाता ओढाएर हुर्काएको हो राता सेता पहेँला तमाम गुलाबका मुस्कानलाई। गुलाबले अन्तस्करणबाट आफै जन्मायो काँडा, आफ्नै रक्षार्थ
पहरेदार बनायो फलत जवानी प्राप्त गर्यो। मैले गौडाका विशालु नागफिनीसँग जोगिएर वैश बटुले, फरक यति हो। कैयौं समानता भेटिन्छन् गुलाब र गुलाब जस्तै मेरो जवानीको फुलाइमा। न मैले न उनले समाजको आँखाका हजार बजारमा प्रेमका खातिर ओइलिने गुलाबको बिस्कुन सुकाएनौ विनिमयका निम्ति। झरझराउँदो गुलाबको थुङ्गालाई चेपुवामा चेपेर पुस्तकका पानाले सिद्रा बनाएनौ देखावटी प्रेमका निम्ति। अटोग्राफका नाममा डायरीका पाना रगतले पोतेर कहिल्यै चम्किलो मुहारलाई हुर्मैलो तस्बिर बनाएनौ। न मैले न उनले प्रेमका खातिर कहिल्यै स्कुले ब्यागमा लुकाएर अश्लील सिनेमाका चक्का उपहार दिएनौ। कहिल्यै डेटिङमा झुकेको नजरले सतह जोतेनौ। आजको च्यादरले लुकाएर शरीर निराशा पोतेनौ। कहिल्यै प्रेमको नासो मेरी स्टोभमा निमटेनौ। प्रेमका खातिर गुलाबको जवानी कहिल्यै चिमटेनौ। पाठकवृन्द, यति भन्दै गर्दा मलाई भन्ठान्नु होला प्रेम विरोधी। मसँग अहिले प्रेम, समर्पण र विश्वासको दरिलो पिल्लरमाथि अमर प्रेम झल्किने सत्तल शैलीको ताजमहल छ। मेरो हृदयको प्रेम नगरीमा रङ्गी बिरङ्गी गुलाबहरूको सुन्दर बेबिलोन छ, जहाँ म र उनी हरदम रम्छौँ गुलाबका माली बनेर। धन्यवाद। अप्सरा तिमसिना कवि, कथाकार मात्रै होइन, एक कुशल समीक्षक र गीत लेखनको क्षेत्रमा पनि उहाँको योगदान महत्त्वपूर्ण छ। साहित्यकार तुलसी थापाका दाना कविता झट्ट हेर्दा हाइकु जस्ता लाग्छन्, तर ती हाइकुको संरचनाभित्र पर्दैनन्। भाव र झड्का दिने सन्दर्भमा हेर्दा मुक्तक जस्ता लागे तापनि गहन भाव बोकेका यी रचना मुक्तकको संरचनाभित्र त झनै पर्दैनन्। प्रत्येक हरफमा मस्तिष्कमा तरङ्ग पैदा गर्ने झिल्का मिश्रित 3 हरफे कवितालाई कविताका सैद्धान्तिक स्वरूपले समेट्न नसकेकाले पनि यो बिल्कुल नयाँ संरचना र शैलीको प्रयोग हो। यी दाना कविता आफ्नै छुट्टै अस्तित्वमा रहेका छन्। काव्यको सैद्धान्तिक स्वरूप अन्तर्गत हाइकु भन्दा माथिल्लो, मुक्तक भन्दा तल्लो तहमा विन्यास गर्न लायक अर्को छुट्टै स्वरूप हो। यो विश्व कविता साहित्यको बजारमा यी दाना कविताले छुट्टै स्थान पाउनुपर्छ, जसका प्रणेता सिर्फ तुलसी थापा हुन्। म तुलसी थापाका केही थान दाना कविता प्रस्तुत गर्न चाहन्छु। गान्धारी पट्टी खोल, धेरै कुरा देख्दैछ धृतराष्ट्र, ऊ सधैँ अन्धो छैन। यो मिथकी रचना हो। यसमा आफ्ना पतिलाई दृष्टिविहीन मात्र देख्ने पतिव्रता पत्नी गान्धारीलाई धृतराष्ट्रले देखेका सत्ता मोहका सपनाका खातिर न्यायको पक्षमा तगारो हालेर आफ्नो छोरो दुर्योधनलाई राजा बनाउने षड्यन्त्रमा लागेका पतिको अन्तर्दृष्टि बुझ्न आग्रह गरिएको छ। यस रचनाले हाम्रो समाजका पतिभक्ति नारीहरू, जसका पतिहरूलाई आफै जस्तो ठानेर विश्वास नगर्न सचेत गराइएको छ। हृदत्तो, उज्यालो हौ लालटिन, लौरो तिमी कहाँ छौ, अझै धेरै टाढा पुग्नु छ। यस रचनामा बाँच्नु धेरै छ, सन्तान साथमा छैनन्। यस्ता नेपाली वृद्ध जसले लौरो र लालटिनको सहारामा बाँच्नु पर्दा निराशाले आफ्नो आयुलाई नै लामो भएको ठान्ने वृद्धको तीतो यथार्थ प्रस्तुत भएको छ। जुन रचनाले वृद्धाश्रम समान भएको मेरो देशलाई सङ्केत गरेको छ। जुलुस, त्यो यस्तो भिड हो जहाँ घुसिएर थाहा पाउनेछौ सबै एक्लै हिँड्दैछन्। देख्दा हेर्दा बाध्यात्मक परिस्थितिमा मात्र एकताबद्ध देखिने र जीवन भोगाइका सन्दर्भमा नितान्त एक्लो भएर दुःख सुखका पहाड चढिरहेका हामी नेपाली समाजको व्यक्तिको गहिरो कथा यी 3 भावले बोकेको छ। यसरी हेर्दा उहाँका कविताले गहन भाव बोकेका छन्। धेरै जसो दाना कवितामा दार्शनिक छेद पनि कथा स्पेशल लेख्न थालेको त मैले 2-2.5 वर्ष मात्रै भयो। यो छोटो समय पनि यहाँका कथाहरूले एउटा उत्कृष्टता। साहित्य साधना तथा सक्रियताका लागि उहाँले विभिन्न पुरस्कार तथा सम्मान प्राप्त गर्नुभएको थियो।
जिजीबिसा। एक दिन भोकको सानो छिल्को मेरो पेटको चोकमा झुल्कियो। भोक र मेरो जिन्दगीको जम्का भेट पेटकै चोकमा भएको थियो। भोकले कैयौं पटक आफ्नो अवसानको अपेक्षा गर्यो मसँग। पल प्रतिपल विडम्बना जलेको अघिनो बल्दै बलेन। नियतिले फडा फिजाएर नराम्ररी डस्यो, डुबायो चुल्लुममा रहर जमेको जहरको हालमा। यस्तो सुअवसर पाएरै मेरो भोक निर्भय हुर्कियो। म बिस्तारै चाउरिएँ, चेपिएँ जिन्दगीको चेपुवामा। भोक फिलिङ्गा राको हुँदै जवान डडेलोको रूप लियो र भर दन्कियो। मैले आफ्नै प्रारब्ध ठाने। डडेलो बनेको मेरो भोकलाई अस्त्र बनायो उसले र मनोपली उपयोग गर्यो। वित्यास लाग्छ मलाई आफैले हत्या गर्न नसकेर मौलाएको भोकको विलासिता देखेर। आजकल मेरो भोक र उसको 5 तारे एकाकार भएका छन्, मितेरी लगाएका छन्। भोककै कारण म पातलिएँ, ऊ बाक्लियो। म फाटेँ, ऊ नूतन बन्यो। म पग्लेँ, ऊ जम्यो। म तल झरेँ, ऊ माथि चढ्यो। म दाँदे बनेर चुनिएँ, ऊ दुबो बनेर मौलायो। डडेलोले म स्वयं पोलिएँ, खरानी बनेर पनि जलिरहेँ। ऊ झन आलङ्कारिक बन्यो, चम्कियो। मेरो भोककै कारण उसको सपनाले सुखद विपनाको रूप धारण गर्यो। मेरो विपनालाई अवसादग्रस्त सपना बनाइदियो। परिणति उसले मेरो भोकबाट के बनाएको छ आजकल। वैभवको हिमाल, प्रिय छोड्नै नसक्ने कुर्सी, महँगा वस्त्र, अनमोल मणि, गगनचुम्बी महल के बनाएको छ। साँच्ची अहिले मेरो भोक त उसको जिजीबिसा बनेको छ। संसारमा हरेक मानिसका आफ्नै विशेषता तथा स्वभाव हुन्छन्। त्यस्तै अप्सरा तिम्सिनाको पनि आफ्नो स्वभाव थियो। अत्यन्त भावुक र संवेदनशील व्यक्ति, प्रगाढ आत्मीयता र सहयोगी भावना भएकी नारी हुन्। कसैको आँखामा आँसु देख्न मन नपराउने अप्सरा जसलाई पनि हृदयले प्रेम गर्नुहुन्थ्यो। कसैलाई दुःख परेको छ भन्ने थाहा पाउने बित्तिकै उहाँको स्वरमा उहुँ भन्ने शब्द गुन्जन्थ्यो भने त्यहाँ पुगेर उसलाई जति सकिन्छ उति सहयोग गर्ने उहाँको स्वभाव थियो। उहाँ यतिसम्म संवेदनशील कि कसैले म केही गर्छु भनेर उत्साह देखायो भने ऋण खोजेर पनि उसलाई सक्दो सहयोग गर्नुहुन्थ्यो। जस्तै दुःखमा पनि आफ्नो आँखाको आँसु नदेखाउने अप्सरा एकान्तमा भने खुब रुनुहुन्थ्यो। उहाँलाई कसैले ठूलो स्वर गरेर बोलेको पनि मन पर्दैनथ्यो। कसैको चित्त दुख्छ भनेर कति भन्न खोजेका कुरा पनि मनमा नै लुकाउनुहुन्थ्यो र बरु ढोका थुनेर बेसरी रोएर आफ्नो मनको पीडालाई पोख्नुहुन्थ्यो। छिटो रिसाउन नजान्ने र रिसाएपछि आत्मीय बनाउन कहिल्यै सक्नु भएन। उहाँसँग जो रिसाए वा जोले नराम्रो व्यवहार गरे अगाडि देख्दा मुसुक्क हाँसे पनि मनदेखि उनीहरूको लागि हाँसो कहिल्यै फ्याँक्नु भएन। यिनीहरू मेरो हाई गर्ने साथीहरू मात्रै हुन् भन्न सक्ने गरी खरो स्वभाव थियो उहाँको। उहाँका कविता तथा कथाहरूमा नारी, मूलतः नारी संवेदनाकै अभिव्यक्ति भेटिने गर्दछन्। उहाँका रचनाहरूले नेपाली समाजमा नारीहरूले भोग्नु परेको पीडा र समस्यालाई कलात्मक ढङ्गले बनोट गरेको पाइन्छ। बाल मनोविज्ञान र बालबालिकाको समस्यालाई सुन्दर ढङ्गले रचनामा उन्ने शिल्प भएकी साहित्यकार अप्सरा घर परिवार, विद्यालय, साहित्य सेवा तथा सामाजिक कार्यलाई सन्तुलित ढङ्गले व्यवस्थापन गर्ने कुशल क्षमता भएकी नारी हस्ताक्षर हुनुहुन्छ। उहाँका रचनाहरूमा मौलिक भाषा शैली छ। अत्यन्त मिलनसार तथा नम्र र मिठो बोलीमा सबैसँग हार्दिकतापूर्वक व्यवहार गर्ने विशेषता भएकी अप्सराको सरल तथा मार्मिक भाषा शैलीको छनौट र प्रयोगमा कुशलता रहेको पाइन्छ। दाजुभाइहरू विदेशिएपछि माइतीको जिम्मेवारी पनि उहाँकै काँधमा आएको थियो। बिहान कलेज, दिउँसो स्कुल र साँझ फेरि कलेज पढाउँदै आउनुभएकी अप्सराले ससुरा बुबालाई क्यान्सर जस्तो भयानक रोग देखिएपछि आफूले पढाइरहेको कलेज छोड्ने निर्णय गर्नुभयो। यस्तो निर्णय गर्नुपर्दा उहाँलाई निकै तनाव पनि भएको थियो। तर घरको समस्याको अगाडि कसको के लाग्छ र? उहाँले जागिरभन्दा ससुराबाको सेवामा आफूलाई तल्लीन राख्न रुचाउनुभयो र क्याम्पस छोडिदिनुभयो। बिहानको समय घरधन्दा सकेर स्कुल पढाउन जानुहुन्थ्यो र साँझको समय साहित्यिक सङ्घ संस्थालाई दिनुहुन्थ्यो। आँचलले उहाँको पुण्यतिथिमा अप्सरा तिम्सिना स्मृति ग्रन्थ निकाल्ने सोच बनाएको थियो। तर कोरोना महामारी र लकडाउनका कारण त्यो कार्य पूरा गर्न सकिएन र यो वर्ष त्यो सपना अधुरै रहन गयो।
यो संस्था कुनै अनुकूल समयमा त्यो काम पूरा गर्ने प्रतिबद्धता पनि जाहेर गर्दछ। उहाँको नाममा उहाँको आमा बाबा गजाधर तिम्सिना र जसोदा तिम्सिनाले राखिदिनु भएको 1,90,000 रुपैयाँको अक्षय कोषबाट संस्थाले प्रत्येक वर्ष एकजनालाई सम्मान गर्ने गरेको छ। 2076बाट सुरु भएको यो पुरस्कार पहिलो पटक मकवानपुर जिल्लाबाट साहित्यकार तथा समाजसेवी आरसी रिजाललाई प्रदान गरिसकिएको छ भने उहाँको नाममा स्मृति ग्रन्थ निकाल्ने कुरा पनि अन्तिम चरणमा पुगेको छ। सामान्य जस्तो लाग्ने अल्सर अल्जाइमर रोग लागेको भए पनि 1 वर्ष अघि उहाँको एपेन्डिक्सको अपरेसन गरिएको थियो। उहाँको पाठेघरमा रगतका लेयरहरू जमेका थिए भने उहाँ यति थाक्नुहुन्थ्यो कि जहाँ बस्यो त्यही निदाउनुहुन्थ्यो। मानसिक रूपमा कमजोर भएपछि शारीरिक रूपमा आफै कमजोरी बाँध्ने रहेछ। उहाँ सानो कुरामा पनि बढी सोच्ने र बढी आत्तिने गर्नुहुन्थ्यो। बाहिर जस्तो देख्यो भित्र उस्तै हुँदैन मान्छे भने चाहिँ उहाँको जिन्दगीमा पनि आफ्नै खालका तनावहरू थिए। सामान्य ज्वरोका कारण उहाँको मृत्यु भएको देखिए तापनि उहाँलाई धेरै रोगले गाँजेको अनुमान लगाउन सकिन्छ। प्रेम, हार्दिकता, मिलनसारिता, सहयोगीपन र कामप्रतिको निष्ठा तथा जिम्मेवारी उहाँबाट हरेकले सिक्नुपर्ने कुरा हो। जिम्मेवारीले नै मानिसलाई कर्मशील बनाउँछ भने चाहिँ उहाँ आफ्नो कामबाट कहिले पनि टाढा भाग्नु भएन। सधैँ कुशलतापूर्वक आफ्नो भूमिका निभाउनुभयो। 2076 साल श्रावण 12 गते उहाँको अवसानले मकवानपुर जिल्लालाई मात्रै नभएर सिङ्गो देशलाई अपूरणीय क्षति पुगेको छ। मकवानपुरे माटोले उहाँलाई कहिल्यै बिर्सने छैन। उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली। दिनहरू कति छिटो बित्दा रहेछन्। हिजो जस्तै लाग्छ उहाँको स्वर्गारोहण भएको, तर आज पनि हरेक चोक चौतारोहरूमा उहाँकै आवाज गुन्जिरहन्छ। बाटोमा हिँड्दा कतै निलो स्कुटर लिएर अगाडि आएको देखियो भने उहाँकै झझल्को आउँछ। गाडीमा यात्रा गर्दा होस् या कुनै कार्यक्रममा शरीक हुँदा पहिला उहाँलाई नै आँखाहरूले खोज्छन्। मस्तिष्कले सम्झिरहँदा उहाँ घरमा, स्कुलमा या अन्त कतै हुनुहुन्छ कि जस्तो लाग्छ, तर झट्ट सम्झना आउँछ उहाँ त अब हुनुहुन्न। कहिल्यै नफर्किने गरी गइसक्नुभयो। अनि चुपचाप चुपचाप हुन्छ मन, शान्त, एकदमै शान्त, शब्दविहीन। हार्दिक नमस्कार। हरिभक्त भगवानप्रति हार्दिक श्रद्धा भाव व्यक्त गर्दै उहाँकै कविता वाचन गर्न चाहन्छु। कविताको शीर्षक मन त फलाङ्गै भए असल हुन्छ। मन त फलाङ्गै भए असल हुन्छ, न घात प्रतिघात नरुन्छ, न सयपत्री बागडीले बाटो हुन्छ। मन त फलाङ्गै भए असल हुन्छ। कसैले चिमोट्यो एक हप्तेरा त्यतै टाँसियो, कसैले एउटा मुस्कान फ्याँक्यो उसैको पछ्यौरीमा गाँसियो। जहिले पनि जलेकै छ, जता पनि ढलेकै छ, मनको बह कसैसित नकह, कसले बुझ्छ कसले सुन्छ। मन त फलाङ्गै भए असल हुन्छ। बसन्तमा फुल फुल्यो मन उतै फुल्यो, बसन्तमा फुल फुल्यो मन उतै फुल्यो। वैशाले जङ्गै भन्न लाग्यो पीर झनै ठुलो। आकाश देख्यो आकाश जत्रै, आकाश देख्यो आकाश जत्रै, बतास देख्यो बतास जस्तै। नौनी जस्तो मेरो मनलाई जसले पायो उसले छुन्छ, त्यसैले